अहिले बिहानको ठीक 7 बज्यो। नमस्कार। बिहान 7 बजेको समाचार रामधुनी खबरमा स्वागत छ। म हेमन्तको समाचारको सुरुवातमा मुख्य शीर्षकहरू। प्रदेश 1 मा 315 जनामा कोरोना संक्रमण, 6 जनाको मृत्यु। इटहरीमा 65 दिने सिलाई कटाई सिकेका महिलालाई उपहार स्वरूप मेसिन प्रदान। देश समृद्धिका लागि एमसीसी जसरी पनि पास गराउनुपर्छ, मन्त्री कार्कीको भनाई। विराटनगरबाट ठूलो मात्रामा तस्करीको खाद्यान्न र लत्ता कपडा बरामद। सरकारी कोषबाट हतारमा एकै दिन 15 अर्ब खर्चियो। सरुवामा आर्थिक चलखेलको गन्ध, बिचौलियाको घेराबन्दीमा मन्त्रालय। तालिबानद्वारा महिला मन्त्रालय खारेज गर्ने तयारी। चिनिया अन्तरिक्ष यात्री 90 दिनपछि सकुशल फिर्ता। नेपालका थप 1086 सहित विश्वभरिमा कोरोना संक्रमितको संख्या 22 करोड 85 लाख नजिक। मृत्यु हुनेको संख्या 5.5 लाख पुग्यो र ब्याटिङ कमजोर हुँदा नेपालले अमेरिकासँग हार बेहोर्नु पर्यो, कप्तान ज्ञानेन्द्रको गुनासो। के तपाईँ आल्मुनियम तथा ग्लास सम्बन्धी कामहरू गराउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने अब टाढा धाइरहनु पर्दैन। हाम्रै झुम्का 5 लगौना मोडमा रहेको दाहाल आल्मुनियम एन्ड ग्लास हाउस गए हुन्छ। हाम्रा सेवाहरू आल्मुनियमका झ्याल, ढोका, पल्ला, अफिस पार्टेसन, ग्लेजिङ र काठको पल्लामा विभिन्न रङका सिसाहरू फिटिङ गरिन्छ। सम्पर्क दाहाल आल्मुनियम एन्ड ग्लास हाउस, झुम्का लगौना मोड। प्रोपराइटर विकास दाहाल। मोबाइल नम्बर 9849 93 281। भोजराज दाहाल। मोबाइल नम्बर 98 412 93 804। टेलिफोन नम्बर 025 562 561। इन्डिगो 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 होइन, जहिले नि भित्तातिर फर्केर इन्डिगो इन्डिगो मात्रै भन्नुहुन्छ। यो इन्डिगो को केटीको नाम हो भन्नुस् त? हेत्तेरी, केटी होइन के बुढी। हाम्रो भित्ताको रङ यति राम्रो छ नि, त्यसैको नाम इन्डिगो हो के? लौ, म त के सोचिरहेको थिएँ। जे होस्, रङ चाहिँ मान्नै पर्छ। हरेक मनमा बसेको छु, रङ्गहरूमा म इन्डिगो हुँ। हजुर, घरभित्र होस् या बाहिर, इन्डिगो पेन्ट्स चारैतिर। इन्डिगो पेन्ट्सका इन्टेरियर तथा एक्सटेरियर इमल्सन, प्राइमर्स, पुटिज, इनामेल, फर्निचर तथा काठमा लगाउने स्लिक वुड कोटिङ्स र मनै लोभ्याउने रङहरूका लागि पूर्वाञ्चलकै आधिकारिक विक्रेता दाहाल ट्रेडर्स, रामधुनी 1 लगौना चोक, दाहाल आल्मुनियम सँगै। सम्पर्क यमन दाहाल। मोबाइल नम्बर 9844 078 201 र 98 1680 75 44 र विकास दाहाल। मोबाइल नम्बर 98 520 62 561। इन्डिगो पेन्ट्स, सदा वसन्त। अहिले तपाईँ हामीलाई रेडियो रामधुनीको फेसबुक पेजबाट लाइभ हेर्दै हुनुहुन्छ भने रेडियो रामधुनी.com र हाम्रो पात्र एपबाट संसारभरि प्रत्यक्ष सुनिरहनु भएको छ। समाचार अब विस्तारमा। प्रदेश 1 मा पछिल्लो 24 घण्टामा 315 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
857 जनाको PCR परीक्षण गर्दा 198 र 616 जनाको एन्टिजेन परीक्षण गर्दा 117 जनामा कोरोना संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। त्यसैगरी मन्त्रालयका अनुसार PCR परीक्षणका आधारमा मोरङमा 100 जना, सुनसरीमा 64 जना, झापामा 17, धनकुटामा 9, भोजपुर र तेह्रथुममा 2-2, सङ्खुवा सभामा 1 र प्रदेश 1 बाहिरका 3 जनामा संक्रमण देखिएको हो। मोरङको विराटनगरमा 57, बेलबारीमा 10, बुढीगङ्गामा 9, सुन्दर हरैचामा 7, ग्रामथानमा 4, काने पोखरीमा 3, त्यसै गरेर कटहरी, केराबारी र मिक्लाजुङमा 2-2, सुनवर्सी, उर्लाबारी, रङ्गेली र रतुवामाईमा 1-1, सुनसरीको इटहरीमा 37 जना, धरानमा 16 जना, इनरवामा 5 जना हो भने रामधुनीमा 4 जना, बर्हा क्षेत्र र स्थानीय तह नखुलेकामा 1-1, झापाको भद्रपुरमा 6, दमकमा 4, मेचीनगरमा 2, अर्जुनधारा, बिर्तामोड, हल्दीबारी, कन्काई र झापा नगरपालिकामा 1-1, त्यसै गरी धनकुटाको धनकुटा नगरपालिकामा 3 जना, महालक्ष्मीमा 2, चौबिसे पाखरीवास, शहीद भूमि र छथर जोरपाटीमा 1-1 जना, भोजपुरको भोजपुर नगरपालिका र तेह्रथुमको म्याङलुङमा 2-2, सङ्खुवा सभाको 5 पखनमा 1 र प्रदेश 1 बाहिरका 3 जनाको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। त्यसै गरी प्रदेश 1 मा 24 घण्टामा 380 जना कोरोना संक्रमणमुक्त भएका छन्। संक्रमणमुक्त हुनेमा 196 महिला र 184 जना पुरुष रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोनाका कारण 6 जनाको मृत्यु भएको छ भने मृत्यु हुनेमा 3 महिला र 3 पुरुष रहेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। इटहरी नगरपालिकाले सिलाइ कटाई सिप सिकेका महिलाहरूलाई सिलाइ मेसिन प्रदान गरेको छ। उपमहानगरकी उपप्रमुख लक्ष्मी गौतमले एक कार्यक्रमका बीच सिलाइ मेसिन हस्तान्तरण गर्नुभएको छ। इटहरी उपमहानगर वडा नम्बर 5 को तर्फबाट 13 वटा र उपमेयर आत्मनिर्भर कार्यक्रमको 7 वटा गरी जम्मा 20 वटा सिलाइ मेसिन वितरण गरेको हो। समृद्धि हेलबेटास परियोजना अन्तर्गत 65 दिनसम्म सञ्चालित टेलरिङ तालिमको समापनका अवसरमा मेसिन हस्तान्तरण गरिएको हो। तालिम समृद्धि हेलबेटास परियोजनाको प्राविधिक सहयोगमा मल्टी स्किल एन्ड इन्भाइरोमेन्ट प्रणालीले इटहरी 5 मा सञ्चालन गरेको हो। महिलालाई सिप सिकाएर मेसिन समेत प्रदान गरेर गरिखाने बनाउने लक्ष्य राखिएको उपमेयर लक्ष्मी गौतमले बताउनुभयो। उहाँले सिकेको सिप प्रयोग गरेर 6 महिनाभित्रमा रोजगार बन्न आग्रह गर्नुभयो। वडा नम्बर 5 का वडाध्यक्ष कल्याण बहादुर कार्कीले सिप सिकेका महिलाले सिलाएका लुगाको बजारीकरणमा सहयोग गर्ने बताउनुभयो। समृद्ध हेलबेटास परियोजनाका टिम लिडर बालमुकुन्द न्यौपानेले हातमा सिप भएको मान्छे कहिले भोको बस्नु नपर्नेमा जोड दिनुभयो। कार्यक्रममा आयोजक मल्टी स्किल एन्ड इन्भाइरोमेन्ट प्रणालीका विकास खनाल, वडा सदस्य टिका बस्नेत र प्रशिक्षार्थी सुभद्र ढुङ्गेलले बताउनु भएको थियो। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले देशको विकास र समृद्धिका लागि एमसिसी आवश्यक रहेको बताउनु भएको छ। शुक्रबार कोशी टप्पुमा प्राकृतिक संरक्षण कोष मातहतको कोशी टप्पु सुरक्षण केन्द्रको कार्यालय उद्घाटन गर्न सुनसरी पुगेका मन्त्री कार्कीले एमसिसी देशको विकास र समृद्धिका लागि आवश्यकता रहेको बताउनुभयो। उहाँले दलीय किचातानीले एमसिसी ओझेलमा पर्ने सम्भावना बढाएको भन्दै जसरी भए पनि संसदबाट पास गराउनु पर्नेमा जोड दिनुभयो। उहाँले एमसिसी विकास परियोजना भएकाले यसको विषयमा राजनीति गर्न नहुने उल्लेख गर्नुभयो। एमसिसी संसदबाट पास गराउनका लागि सबैबीच सहमतिको खाँचो रहेको मन्त्री कार्कीले बताउनुभयो। मन्त्री कार्कीका अनुसार असोज 4 गते बस्ने बैठकले बजेटको विषय अघि बढाउने बताउनुभयो। संसदभित्रको गतिरोध हटाउने विषयमा प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीसँग छलफल जारी रहेको भन्दै उहाँले केही दिनभित्र राजनीतिक निकास निस्किने विश्वास व्यक्त गर्नुभयो। भारतदेखि तस्करी भएर आएको कपडा र खाद्यान्नको सामान सशस्त्र प्रहरीले बरामद गरेको छ। विराटनगर 16 देखि सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट BOP दरैयाले 1,20,000 मूल्य बराबर
कपडा र खाद्यान्न सामग्री शुक्रबार बिहान बरामद गरेको हो। यसैगरी भारतदेखि तस्करी गरी भण्डारण गर्ने एकजना प्रहरीलाई पक्राउ गरेको छ। मोरङ प्रहरीले गोदाममा सञ्चालक विराटनगर 9 का 32 वर्षीय नवीन जैनलाई तस्करीको कपडा भण्डारण गरेको अवस्थामा बिहिबार पक्राउ गरेको हो। जैनले विराटनगरमा गोदाम सञ्चालन गरेर अवैध सामानको भण्डारण गर्ने गरेको खुलेको प्रहरीले जनाएको छ। अवैध रूपमा सञ्चालन गरेका गोदाममा भारतबाट तस्करी गरेर ल्याइएका दैनिक उपभोग्य सामग्रीदेखि किराना सामानसम्म भण्डारण गरेर राख्ने गरिएको पाइएको छ। भन्सार छली गरेर ल्याइएका सामान राखेको सूचनाका आधारमा मोरङ प्रहरीको विशेष टोलीले विराटनगर महानगरपालिका 9 स्थित एउटा गोदाममा छापा हानेको थियो। गोदाममा भण्डारण गरेर राखिएको अवस्थामा 5,65,805 रुपैयाँ बराबरको अवैध सामान बरामद गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। भारतको जोगबनीबाट सीमा क्षेत्र हुँदै भन्सार छली गरेर चोर बाटोबाट भित्र्याइने सामान अवैध हिसाबले गोदाममा भण्डारण गर्ने र उपभोक्ता सामु पुर्याएर बिक्री गर्ने धन्दामा लैजाने जैनको संलग्नता पुष्टि भएको श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार जैनको गोदामबाट 182 वटा कार्टुनमा रहेको 2184 किलो मिश्री, 14 वटा कार्टुनमा रहेको 140 किलो काजु, 375 किलो पाउडर पापड र 30 वटा बोरामा रहेको 24 किलो पानीपुरी बरामद गरेको छ। 2,62,080 रुपैयाँ बराबरको मिश्री, 1,82,000 को काजु, 93,600 को पानीपुरी र 28,115 रुपैयाँ बराबरको पापड बरामद भएको प्रहरीले जनाएको छ। बरामद गरिएको सामानसहित जैनलाई आवश्यक कारबाहीको लागि बिहिबार विराटनगर भन्सार कार्यालयमा बुझाएको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले तत्काल कुनै पनि दलहरूसँग पार्टी एकता नगर्ने बताएका छन्। पार्टी कार्यालय उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले तत्काल पार्टी एकता नगर्ने बताएका छन्। माओवादी केन्द्र नेकपा सहित कम्युनिस्ट पार्टीबीच एकता हुन गर्ने भनिएका बेला उनको सो अभिव्यक्ति सार्वजनिक भएको हो। तर अध्यक्ष नेपालले आगामी निर्वाचनमा दलहरूबीच चुनावी तालमेल हुने बताएका छन्। आगामी निर्वाचनमा सत्तारूढ गठबन्धनमा आबद्ध दलहरूबीच चुनावी तालमेल हुन सक्ने अध्यक्ष नेपालको भनाइरहेको छ। रामधुनी खबरमा अब व्यापारिक विश्रामको पालो। हेत्तेरी राम्रो कार्यक्रम हेर्न थाल्यो कि झ्याप्प बन्द हुन्छ यो कवाडी टिभी। होइन ए बुढो, हिजो भर्खरै टिभी बनाएर ल्याउनु भएको होइन र? हो त, किन के भयो र फेरि? के हुनु, फेरि टिभी बिग्रियो नि। अस्तिदेखि एलईडी टिभी ल्याइदिन्छु, फ्रिज ल्याइदिन्छु, पंखा ल्याइदिन्छु भनेर गफ मात्रै लाउनुहुन्छ खाली। नरिसाउन मेरी नानु, मैले अर्डर गरिसकेको छु क्या। भरे साँझसम्म घरमै ल्याइदिन्छन् तिमीले भने जस्तै अनि खोजे जस्तै एलईडी टिभी, फ्रिज अनि पंखा पनि। अब त हाँसिदेऊ न नानु। हो, तपाईले सोचे जस्तै अनि खोजे जस्तै एलईडी टिभी, एलसीडी टिभी, फ्रिज, राइस कुकर, पंखा, ग्यास चुलो लगायत अन्य सबै खालका ग्यारेन्टी र बिना ग्यारेन्टी भएका इलेक्ट्रोनिक्सका सामानहरू सुपथ मूल्यमा पाउनुका साथै होम सर्भिसको समेत सुविधा रहेको छ। शैलेजा इलेक्ट्रोनिक्स, रामधुनी 1 सेल्फी पुलको पूर्वपट्टि खनार जाने बाटोमा। प्रोप्राइटर वीरेन्द्र चौधरी र रेणुका चौधरी। सम्पर्क 9814244200 र 9842965487। लौ, बिहे नजिकिसक्यो। न त छोरीको लागि साडी नै लिएको छ, न ज्वाइँको लागि सुट नै सिलाउन दिएको छ। सिरक डस्ना कुनै कुराको अत्तो पत्तो छैन। होइन, यति थोरै समयमा क्यारेर म्यानेज गर्ने हो कुन्नी? अब झुम्कामा धरानवालाको कपडा पसल हुँदाहुँदै के टेन्सन लिइरह्यो भने बेहुलीको लागि साडी, चोलो, बेडसिट, सिरक डस्ना अनि बेहुलाको लागि एकै दिनमा सटिङ सुटिङ तयार पारिन्छ। बुढा, हतारमा गरेको काम राम्रो होला नहोला? तिमी ढुक्क हौ न। सिरक डस्ना अत्याधुनिक मेसिनबाट पेलेर दक्ष कालीगढबाट तयार गरिन्छ अनि मात्र रु 5,000 मा कोट पेन्ट र सर्टको कपडा सहित सुट स्पेशलिस्टद्वारा सिलाइन्छ। एकमुष्ट लता कपडाको खरिदमा विशेष अफर पनि रहेको छ। हजुर, धरानवालाको कपडा पसल शुभ सरस्वती स्टोर
रामधुनी 1 हटिया लाइन दुर्गा मन्दिरको अगाडिपट्टि। प्रोप्राइटर मन्जित अग्रवाल। मोबाइल 98 420 35 751 र फोन नम्बर 025 562 071। बिहेमा जानु पर्ने नयाँ गहना छैन, जहिले पुरानो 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 मात्र। लाज लागिसक्यो जहिले झुलाएर हिँड्दा। नरिसाउन काली, तिमीले भनेकै महालक्ष्मी ज्वेलर्सबाट गहना ल्याइदिएको छु। साँच्ची हो र? प्रमिस, लु हेर त। वाउ, कति राम्रो गहना। यु आर सो स्वीट। थ्याङ्क यू बुढो। हजुर, यहाँ जुडमासुन, कन्बजा, तिलहरी, पेन्डल, जन्तर, औँठी, टप, झुम्का, मन्टिका, हौसले, चाँदीका सामान, डर्कस, पन्जा, चनरहारी, टकाहारी पाइनुका साथै सम्पूर्ण सुन चाँदीका सामानहरू खरिद बिक्री गर्नुका साथै बन्दकी पनि राखिन्छ। महालक्ष्मी ज्वेलर्स, रामधुनी 1 झुम्का, सुनसरी। प्रोप्राइटर अमिरीलाल सोनी र अमित सोनी। मोबाइल 98 621 31 631 र 98 040 58 649। यो विज्ञापन पश्चात रामधुनी खबरमा अब बाँकी खबर। विभिन्न मुलुकबाट नेपाल भित्रिने विविध वस्तुको आयात बढेसँगै राजस्व सङ्कलनमा उल्लेख्य वृद्धि भएको छ। सरकारले 2 महिनाको अवधिमा करिब 1.5 खर्ब रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2078-79 को बितेका 2 महिना साउन र भदौमा मात्र 1 खर्ब 68 अर्ब 57 करोड 76 लाख रुपैयाँ राजस्व सङ्कलन भएको छ। पछिल्लो समय अर्थमन्त्री जनार्दन शर्माले संशोधित बजेट मार्फत चालु आर्थिक वर्षमा कुल 10 खर्ब 50 अर्ब रुपैयाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेका छन्। सरकारले 2 महिनामा कर राजस्व अन्तर्गत 1 खर्ब 48 अर्ब तथा गैर कर राजस्व अन्तर्गत 20 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। सरकारले भदौ महिनामा मात्र 75 अर्ब रुपैयाँ राजस्व सङ्कलन गरेको छ। यसै गरी गत साउन महिनामा 93 अर्ब रुपैयाँ र राजस्व सङ्कलन गरेको थियो। संवैधानिक बन्देजको अवस्थामा राजस्व मात्र उठाउन पाउने तर सरकारी खर्च गर्न नपाउने व्यवस्था उत्पन्न भएपछि महालेखा नियन्त्रकको कार्यालयले बजेट शून्यताको गाँठो फुकाइदिएको थियो। महालेखाले बजेट शून्यताको गाँठो फुकाएसँगै सरकारले गत बुधबार दिनभर हतारमा सरकारी कोषबाट एक दिनमै झन्डै 15 अर्ब रुपैयाँ खर्च गरेको थियो। सो रकम चालु खर्चतर्फको हो भने बिहिबारबाट सरकारले बजेट खर्च गर्न नपाउने अवस्था आएपछि हतारमा सरकारले कर्मचारीलाई भदौ महिनाको तलब खुवाउनेदेखि दैनिक कार्य सञ्चालन गर्न एक दिनमै यति धेरै खर्च गरेको महालेखाले जनाएको छ। संसदमा जारी सरकार र प्रतिपक्षी दलको किचलोको चपेटामा चालुको आर्थिक वर्षको बजेट परेर मुलुकको इतिहासमै पहिलो पटक बहुमत प्राप्त सरकार आफ्नै ढुकुटीमा भएको खर्च समेत गर्न नपाउने संवैधानिक बन्देजको अवस्थामा पुगेको छ। सरकारले मन्त्री परिषदलाई पूर्णता दिएर काम कारबाही प्रभावकारी रूपमा अघि बढाउन नसक्दा प्रशासन क्षेत्रमा चरम व्यथिति सिर्जना हुन थालेको छ। आकर्षक स्थानमा सरुवा हुन दौडधुपमा लागेका कर्मचारी आर्थिक लेनदेनमा समेत मुछिन थालेको पाइएको छ। कर्मचारीले आकर्षक स्थानमा सरुवा गराउन तेस्रो पक्ष अर्थात् बिचौलियालाई प्रयोग गर्ने गरेको र सो पक्षले पैसाको लेनदेन गर्न थालेको स्रोतको दाबी छ। कर्मचारी सरुवाको काममा विभिन्न नेताको नाम लिएर मन्त्रालयमा बिचौलियाहरू आउने क्रम 81 बढेपछि मन्त्रालयका अधिकारी झस्कन पुगेका छन्। पछिल्ला दिनमा मन्त्रालय बिचौलियाको घेराबन्दीमा पर्न थालेपछि अधिकारीहरूलाई त्यस्तो घेराबन्दी तोड्न निकै सकस परेको छ। यस्तो क्रमले मन्त्रालय र त्यहाँका उच्च अधिकारीहरूको प्रतिष्ठामाथि नै गम्भीर प्रश्न सिर्जना हुन थालेको मन्त्रालयका कर्मचारीहरूले बताउँछन्। विशेष गरी विभिन्न स्थानीय तह तथा यातायात, मालपोत, गृह, उद्योग, वाणिज्य, आपूर्ति तथा पर्यटन मन्त्रालय र मातहतका निकायमा जान अहिले कर्मचारी दौडधुपमा रहेका छन्। सबैभन्दा बढी दौडधुप प्रशासकीय अधिकृत र उनीहरूलाई परिचालन गर्ने राजनैतिक नेतृत्व तथा मन्त्रीका नजिकका आफन्त रहेको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय स्रोतले जनाएको छ। गैरावासीय नेपाली सङ्घ एनआरएनएले अन्तर्राष्ट्रिय समन्वय परिषदको 10औं अन्तर्राष्ट्रिय महाधिवेशनमा कुनै पनि बदमासी
हुन नदिने स्पष्ट पारेको छ। एनआरएनएले हिजो जारी गरेको विज्ञप्ति अनुसार 2021 अक्टोबरमा हुने निर्वाचनलाई विवाद रहित बनाउन अधिवक्ता लीलामणि पौडेलको संयोजकत्वमा गठित 7 सदस्यीय निर्वाचन समिति निर्वाचनको आन्तरिक तयारीमा जुटेको स्पष्ट पारेको छ। जुलाईमा भएका राष्ट्रिय अधिवेशन र निर्वाचनलाई नियाल्दै आएको निर्वाचन समितिले आगामी 20 अक्टोबरमा अन्तर्राष्ट्रिय समन्वय परिषदको अनलाइन निर्वाचन गर्ने प्रस्ताव गरी तयारी भइरहेको जानकारी दिएको छ। निर्वाचनका लागि विभिन्न देशबाट केन्द्रीय प्रतिनिधिको नामावली सचिवालयमा आइसकेको छ। हाल उपलब्ध ती नामावलीको अन्तिम प्रणालीकरणको काम निर्वाचन समितिको प्रत्यक्ष निगरानीमा भइरहेको छ। गैर आवासीय नेपाली सङ्घको इतिहासमै पहिलो पटक निर्वाचन अनलाइन प्रणाली मार्फत गर्न लागेको हुँदा स्वतन्त्र र निष्पक्षताको प्रत्याभूति हुने गरी व्यवस्था गरेको छ। त्यसका लागि नेपालीको संलग्नता नरहेको विदेशी निर्वाचन भेन्डरको छनौट भइसकेको छ। प्राविधि लगायत अन्य विविध पूर्व तयारी भइसकेको छ भने अनलाइन मतदानका लागि संस्था महाधिवेशन प्रतिनिधिहरू मतदानको समयमा आफ्नो अनुहार प्रमाणीकरण गर्नुपर्ने भएकाले अहिले नै अनुहार प्रष्ट देखिने अर्थात् फोटो सेल्फी अनिवार्य पठाउनु पर्ने व्यवस्था गरेको छ। रौतहटको मौलापुर नगरपालिका 6 पथरा बुद्धरामबाट ठूलो परिमाणमा विस्फोटक पदार्थ पटका बरामद गरिएको छ। भारतबाट नेपाल भित्र्याएको अवस्थामा बेवारिसी अवस्थामा सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा बेस सरमुजबाबाट सशस्त्र प्रहरी निरीक्षक भरत गौतमको कमान्डमा खटेको टोलीले बरामद गरेको छ। बारा रौतहटको सिमानामा पर्ने अडुवा नदी हुँदै पथरा बुद्धरामसम्म पटका लिएर पुगेका तस्करले सशस्त्र प्रहरीलाई देखेपछि पटका छाडेर फरार भएको सशस्त्र प्रहरी बल 11 नम्बर गण रौतहटका गणपति सशस्त्र प्रहरी उपरीक्षक सूर्यबहादुर सेनले जानकारी दिए। बरामद भएको पटका अन्दाजी करिब 1,50,000 मूल्य बराबर रहेको र त्यसलाई सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा बेस सरमजुवाकै खाल्डोमा पुरेर नष्ट गरेको उनले जानकारी दिएका छन्। रामधुली खबरमा अब विदेशको खबर। अफगानिस्तानको तालिबान सरकारले महिला मामिला मन्त्रालय बन्द गरेर त्यसको ठाउँमा 2 दशक अघि तालिबान शासनकालमा कडा धार्मिक सिद्धान्त लागू गरेको एक विभाग राख्न लागेको शुक्रबार अफगान सञ्चार माध्यमले जनाएका छन्। आफ्नो जागिर गुमाएको भन्दै मन्त्रालयका महिला कामदारहरूले भवन बाहिर विरोध प्रदर्शन गरिरहेका केही तस्बिरहरू गत 24 घण्टामा ट्विटरमा पोस्ट गरेका छन्। तालिबान अधिकारीहरूसँग यस सम्बन्धमा मागिएको प्रक्रियामा कतै पनि तत्काल यस मामिलामा टिप्पणी गर्न चाहेनन्। तालिबानले यसपटक आफूहरूले उदारवाद शासन गर्ने प्रतिबद्धता जनाए पनि महिलाहरूलाई काममा फर्कन अनुमति दिएका छैनन् र विश्वविद्यालयमा लगाउन सक्ने पहिरनबारे नियमहरू लागू गरिरहेका छन्। सबैभन्दा लामो मिसनमा रहेको चीनको पहिलो अन्तरिक्ष स्टेसनमा 90 दिनको बसाइपछि शुक्रबार 3 जना चीनिया अन्तरिक्ष यात्री पृथ्वीमा फर्किएका छन्। नि हाङसेङ, लिउ बोमिङ र ताङ होङबो रहेको अन्तरिक्ष यान बिहिबार बिहान अन्तरिक्ष स्टेसनबाट छुटेको थियो। यान सेन्जाउ 12 अन्तरिक्ष यानमा शुक्रबार करिब 31 बजे अवतरण गरेको छ। चिनिया राष्ट्रिय टेलिभिजन सीसीटीभीले गोबी मरुभूमिमा अवतरण गर्दै गरेको प्यारासुटिङको फुटेज प्रसारण गरी यानको सफल अवतरण भएको जानकारी गराएको छ। खुसीको खबर। रामधुली खबरमा अब कोरोना सम्बन्धी अपडेट। विश्वभरिमा कोभिड-19 का कारण अहिलेसम्ममा संक्रमितको संख्या 22,83,62,766 पुगेको छ भने मृतकको संख्या अहिलेसम्ममा 46,92,204 र उपचार पश्चात निको हुनेको संख्या 20,49,28,328 पुगेको छ। अमेरिकामा सबैभन्दा बढी संक्रमितको संख्या रहेको छ। अमेरिकामा हालसम्ममा संक्रमितको संख्या 4,27,91,427 पुगेको छ भने मृतकको संख्या 6,90,680। त्यसै गरी उपचार पश्चात निको हुनेको संख्या 3,24,17,930 पुगेको छ। भारतमा अहिलेसम्ममा कोरोना संक्रमितको संख्या 3,34,15,889 पुगेको छ भने मृतकको संख्या 4,44,563 र 3,26,00,000
24,718 जना उपचार पश्चात निको भएका छन्। त्यसै गरेर ब्राजिलमा 2,11,02,536 जना सङ्क्रमित मध्येमा 5,89,744 जनाले ज्यान गुमाएका छन् भने उपचार पश्चात निको हुनेको सङ्ख्या ब्राजिलमा 2,01,80,106 रहेको छ। त्यसै गरेर हिजोसम्ममा 42औं स्थानमा रहेको नेपाल सङ्क्रमितको सङ्ख्यामा आज 43औं स्थानमा रहेको छ। नेपालमा आजसम्ममा कोरोना सङ्क्रमितको सङ्ख्या 7,83,075 पुगेको छ भने मृतकको सङ्ख्या 11,012 र उपचार पश्चात निको हुनेको सङ्ख्या 7,46,566 रहेको ओल्डोमिटर्स.info को तथ्याङ्कले जनाएको छ। रामधुनी खबरको अन्त्यमा एउटा खेल प्रसङ्ग। कप्तान ज्ञानेन्द्र शाहीले हार्नुको मुख्य कारण ब्याटिङ भए पनि त्यसपछि फिल्डिङमा पनि केही कमजोर भएको बताएका छन्। उनले अमेरिका विरुद्धको सुरुवातमा ब्याटिङ गर्दा केही दबाव खेपेको र चाहिने बेला साझेदारी नभएको बताएका छन्। नेपाली क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लले अमेरिकासँगको हारपछि ब्याटिङ नै मुख्य कारण रहेको बताएका छन्। उनले एक दिवसीय क्रिकेटमा 220 भन्दा माथिको स्कोर गरेको खण्डमा मात्र त्यसको डिफेन्ड गर्न सजिलो हुने, तर अमेरिका विरुद्ध नेपाली खेलाडीले त्यो गर्न नसकेको बताएका छन्। साथै उनले हार्नुको मुख्य कारण ब्याटिङ भए पनि त्यसपछि फिल्डिङमा पनि केही कमजोरी भएको बताएका छन्। साथै उनले अमेरिका विरुद्ध सुरुवातमा ब्याटिङ गर्दा केही दबाव खेपेको र चाहिने बेला साझेदारी नभएको बताएका छन्। उनले त्यो खेलमा सबै पक्षमा केही कमजोरी देखेको बताएका छन्। उनका अनुसार अन्तिम खेलमा ओमानसँग जितेर घर फर्किने समेत धारणा राखेका छन्। उनले प्रशिक्षक डेभ वाटमोरको पनि अन्तिम खेल भएकाले उनको विदाईलाई पनि सुखद बनाउने योजना रहेको छ। उनले ओमानी भूमिमा सबै खेल जित्ने लक्ष्यका साथ आएको भए पनि 2 खेल हारेको, तर अन्तिम खेलमा ओमानलाई पराजित गरेर सुखद नतिजा निकाल्नेमा विश्वस्त रहेको बताएका छन्। रामधुनी खबरको अन्त्यमा मुख्य शीर्षक पुनः एकपटक। प्रदेश 1 मा 315 जनामा कोरोना संक्रमण, 6 जनाको मृत्यु। इटहरीमा 65 दिने सिलाइ कटाइ सिकेका महिलाहरूलाई उपहार स्वरूप मेसिन प्रदान। देश समृद्धि र विकासका लागि एमसीसी जसरी पनि पास गराउनुपर्छ, मन्त्री कार्कीको भनाई। विराटनगरबाट ठूलो मात्रामा तस्करीको खाद्यान्न र लत्ता कपडा बरामद। सरकारी कोषबाट हतारमा एकै दिन 15 अर्ब खर्चियो। सरुवामा आर्थिक चलखेलको गन्ध, बिचौलियाको घेराबन्दीमा मन्त्रालय। तालिबानद्वारा महिला मन्त्रालय खारेज गर्ने तयारी। चिनिया अन्तरिक्ष यात्री 90 दिन पश्चात सकुशल फिर्ता। नेपालका थप 1086 सहित विश्वभरिमा कोरोना संक्रमितको संख्या 22,85,00,000 नजिक। मृत्यु हुनेको संख्या 5.5 लाख पुग्यो। र ब्याटिङ कमजोर हुँदा नेपालले अमेरिकासँग हार्नु पर्यो, कप्तान ज्ञानेन्द्रको गुनासो। हवस् त बिहान 7 बजेको रामधुनी खबर अहिलेलाई सकियो। 10 बजे पुनः अर्को रामधुनी खबर लिएर आउने नै छौँ। यहाँले हामीलाई www.radioramdhani.com का साथै हाम्रो पात्र एप मार्फत संसारैभरि प्रत्यक्ष सुन्न सक्नुहुनेछ। प्राविधिक सूरजलाई धन्यवाद दिँदै अहिलेलाई म हेमन्त छुट्टिन चाहन्छु। नमस्कार। रेडियो रामधुनी सुन्दै गर्नुहोला।